नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन। म जितेन्द्र रसिक। यो समय हो अर्थ राजनीतिको। नेपाल उद्योग वाणिज्य महासंघको अधिवेशन नजिकिँदैछ। गएको अधिवेशनबाट उद्योग वाणिज्य महासंघको वस्तुगत तर्फको उपाध्यक्षमा विजयी भएका उमेशलाल श्रेष्ठले यो पटक पनि सोही पदका लागि उम्मेदवारी दोहोर्याएका छन्। दर्शकबेन, अनौठो कुरा के छ भने उमेशलाल श्रेष्ठ नेपाल मुलुकमा कम्युनिस्टका संस्थापक पुष्पलाल श्रेष्ठ र चर्चित वामपन्थी नेत्री सहना प्रधानका छोरा हुन्। उहाँको ठुलो बुबा गङ्गालाल श्रेष्ठ मुलुकमा जनताले पाउनुपर्ने स्वतन्त्रताकै लागि आवाज बुलन्द गर्ने क्रममा विक्रम सम्वत 1997 सालमा तत्कालीन सरकारद्वारा गोली ठोकेर मारिए। उनै शहीद गङ्गालाल श्रेष्ठका भतिजो पनि हुन् उमेशलाल श्रेष्ठ। राजनीति घरानाका श्रेष्ठ किन राजनीतिमा भन्दा बढी व्यवसाय क्षेत्रमा केन्द्रित हुन बाध्य भए? राजनीतिमा आउन केले छेक्यो र महासंघको चुनावमा उहाँको उम्मेदवारी के का लागि? यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपाल उद्योग वाणिज्य महासंघमा चुनावी मैदानमा हुनुहुन्छ उहाँ, उहाँसँग कुराकानी गर्नेछौँ। उमेश सर, स्वागत छ। नमस्कार जितेन्द्रजी। चुनावी मैदानमा हुनुहुन्छ, के छ माहौल अहिले? यो मङ्सिरको महिना, जाडो जाडो महिनामा अलि तात्दैछौँ हामी बिस्तारै बिस्तारै। भनेपछि मौसम जाडोको छ तर चुनावी माहौल तातिरहेको अवस्था छ? तातिरहेछ। फेरि पनि तपाईँले महासंघको केन्द्रीय पदाधिकारीमा वस्तुगत तर्फ उपाध्यक्षको उम्मेदवारी दिनुभएको छ, तपाईँको उम्मेदवारी के का लागि? मेरो उम्मेदवारी सबभन्दा पहिले त निरन्तरका लागि हो र मैले थुप्रै च्यानलहरूलाई, थुप्रै पत्रकार महोदयलाई के भन्दै गरेका छु भन्दाखेरि, म एउटा केही उद्देश्य लिएर हिँडेका मान्छे हुँ। अहिले त्यो उद्देश्य परिपूर्ति गर्न नसक्ने देखेर एकछिनलाई ओथ लगाएको, यही ठाउँमा ओथ लगाएको मात्र हो र पछि म अवश्य पनि अगाडि बढ्छु। त्यही कारणलाई मैले यही ठाउँमा चाहिँ नि फेरि पनि साथीहरूको सहयोगले, साथीहरूको अनुरोधले म फेरि उठेको हुँ। योभन्दा अर्को मसँग जवाब छैन यसको। महासंघमा अहिले तपाईँहरू स्पष्ट दुई धारमा विभाजित हुँदै प्रतिस्पर्धामा हुनुहुन्छ, यसलाई व्यवसायीहरू वा भनौँ हामीले कसरी हेर्ने? यो यस्तो हो, यो दुई धारमा विभाजित नभएको जम्मा सायद दुई पटक होला, नत्र सुरुका विचारमा अध्यक्ष अरुणला दुई धारमै विभाजित भएर निर्वाचनमा होमिएको अवस्था हो। दुई धार भनेको पोलिटिकल धारमा होइन कि, कस्तो भन्दाखेरि मन मिल्ने साथीहरू एकातिर बस्छौँ र सेम खालका उद्देश्य लिने साथीहरू एकातिर बस्छौँ र त्यस्तै लिने अर्कोतिर बस्छन् अनि हामी चुनावी मैदानमा छौँ। अलिअलि अन्थाप पनि हुन्छ होइन, त्यो चुनावी मैदानमा अलिअलि हुने पनि भइहाल्यो, तर जुन दिन चुनाव सकिन्छ त्यो धार हराएर जान्छ र चाहिँ विकसित हुन्छ, अर्को एउटा ग्रुप विकसित हुन्छ। यसलाई कसैले अन्यथाको रूपमा, यसलाई राजनीतिक रूपमा हेर्न आवश्यक छैन जस्तो मलाई लाग्छ। तर बाहिर एउटा दृष्टिकोणले उद्योगी व्यवसायले हेरिरहेका छन् कि अब महासंघमा राजनीतिकरण भयो, महासंघ अब विशुद्ध व्यापारीहरू, यो महासंघ चाहिँ रहेन भन्ने खालको आरोप लाग्ने गरेको छ, यसलाई कसरी चिर्नुहुन्छ तपाईँले? आरोप नै मिथ्या आरोप हो। महासङ्घमा राजनीति छैन, कुनै पनि सङ्घमा जहाँ चुनावको व्यवस्था हुन्छ, चुनाव हुनु भनेको राजनीति गर्नु होइन, चुनाव हुने भनेको सक्षम व्यक्ति छान्ने हो हामीले र डेड वुडलाई फाल्ने हो होइन। हामीले भन्छ शरीरको नौछौँ किन भन्दा शरीरको मैल फाल्ने हो। अब मैले त भन्दिनँ फालिएकालाई, तर के भन्दा डेड वुड फाल्ने बेला हो यो। अब कतिपय महासङ्घलाई चाहिने मान्छे हुन्छन्, कतिपय नचाहिने हुन्छन्, नचाहिने मान्छे फालिँदै जान्छन्, चाहिने मान्छे अगाडि बढ्दै जान्छन्। महासङ्घलाई त एउटा यस्तो नेतृत्व चाहियो जसले कि चाहिँ नि सरकारसँगको वार्तामा तक फुलाएर बोल्न सक्ने पहुँच पनि भएको त्यस्तो खालको, र त्यो त्यति मात्र होइन, तलदेखि माथिसम्मका हामी उद्यमी व्यापारीहरूको समस्या बुझ्ने खालको साथीहरूलाई चाहिँ हामी महासङ्घमा ल्याउनु पर्छ, नेतृत्वमा ल्याउनु पर्छ, तर हामी त्यही चिजको लागि लड्दैछौँ महासङ्घमा, अरू केही। भनेपछि तपाईँले राजनीति भएको छैन भन्नुभयो, वास्तवमा यो उद्योग व्यवसायी पनि एउटा सङ्गठित भएर नीतिगत रूपमा राज गर्नु नै हो नि होइन, त्यसैले राजनीति भनिन्छ नि होइन, यो पनि एउटा अदृश्य रूपमा राजनीति नै हो नि होइन? राजनीति यस्तो हो कि, अब राजनीतिको व्याख्या डिक्सनरीमा के लेखेको छ मलाई थाहा छैन, पोलिटिकिङलाई के भन्छ मलाई थाहा छैन, तर दिस इज नट पोलिटिकिङ इन ट्रु सेन्स। यो आइडियोलोजीको झगडै होइन,
दलगत स्वार्थ छैन, व्यक्तिगत स्वार्थ हुन सक्छ र सामूहिक स्वार्थ हुन सक्छ, दलगत स्वार्थ छैन। त्यसैले म चाहिँ यसलाई राजनीति मान्दिनँ। अब यत्रो ठुलो संस्थाको नेतृत्व लिन त होड त लाग्छ नि त। तर भनिरहेका छन् बाहिर एक खालको कम्युनिस्ट एक ठाउँमा जम्मा भए, लोकतान्त्रिक यो धारका एक ठाउँमा जम्मा भए, अहिले चाहिँ ठ्याक्कै दुई भागमा विभाजन भएको देखियो भन्ने लागिरहेको अवस्था छ कि मैले बुझिनँ। हेर्नुहोस्, लोकतान्त्रिक को पऱ्यो, कम्युनिस्ट को पऱ्यो बुझिनँ। मलाई तपाईँले जसरी व्याख्या गर्न मन लाग्छ, मेरो चाहिँ नि तपाईँले सुरुमै मेरो पुरा पारिवारिक हिस्ट्री बताइदिनु भयो, मैले आफूले व्याख्या गर्नु परेन। तर हामी लोकतान्त्रिक धार कम्युनिस्ट धार भनेर लड्ने होइन, हामी भने के भन्दाखेरि बिजनेस अर्थतन्त्र, अर्थतन्त्रको 70% धाउने निजी क्षेत्र, निजी क्षेत्रको हक र हितको निम्ति लड्नेहरू, उहाँहरू पनि त्यही हितको लागि लड्ने। तर को सक्षम छ यो छान्ने? को त भन्दाखेरि हाम्रो मतदाता हो। हामी सक्षम भए हामीलाई छान्नुहुन्छ। हामी त भन्छौँ हामी 100% सक्षम छौँ। त्यसैले मलाई लाग्छ हाम्रो सम्पूर्ण टिम चाहिँ नि हामी जित्छौँ। र यो यो नचाहिने हल्ला कि यो अन्यसरी हो, कसलाई कम्युनिस्ट भन्यो, कसलाई काङ्ग्रेस भन्यो। अब मेरो टिममा कसलाई काङ्ग्रेस भन्यो, कसलाई कम्युनिस्ट भन्यो, चन्द्रजीलाई के भन्ने, मलाई के भन्ने, गुणनिधिजीलाई के भन्ने, होइन रामचन्द्रजीलाई के भन्ने, म भित्र। अब हेर्नुहोस्, राजनीतिक आस्था भनेको भित्र हुन्छ, मसँग पनि छ, तपाईँसँग पनि छ, मेरो मित्रहरूसँग पनि छ। यहाँ राजनीतिक आस्थाले काम गर्ने, यहाँ व्यावसायिक आस्थाले काम गर्ने। त्यसैले यो काङ्ग्रेस कम्युनिस्ट, अस्ति एकजनाले पोस्ट लिएको थियो कि रेड टिम एन्ड ब्लु टिम भनेर, अमेरिकामा भन्छन् नि, त्यो वाहियात हो। त्यस्तो हुनु पनि हुँदैन। एकैछिन सर, महासङ्घको चुनावलाई राजनीतिक रङ दिनु भनेको यो हार मानसिकता भएका व्यक्तिहरूले मात्र गर्छ, जसले आफूलाई हार्छु म भने कन्फर्म भइसकेपछि अब के भन्दा, यसलाई काङ्ग्रेस भनिदिउँ, यसलाई कम्युनिस्ट भनिदिउँ, यसलाई राप्रपा भन्यो। इट इज नट द्याट, यो यो यस्तो प्रकारको चिज छँदै छैन। तपाईँ त विगतमा पनि वस्तुगत उपाध्यक्षमा जित हासिल गर्नु नै भएको, तपाईँले फेरि पनि त्यही पदमा चाहिँ किन उम्मेदवारी दिनुभयो? एउटा यो प्रश्न मैले थुप्रै जवाब दिएँ, जवाब दिनु खासमा मन छैन। म तपाईँलाई एउटा विनम्र अनुरोध के गरिदिन्छु भन्दाखेरि, त्यही पदमा हारेका व्यक्तिहरू त्यो उठ्दाखेरि तपाईँ त्यो सवाल गर्नुहोस्। जितेको व्यक्तिलाई किन सवाल गर्नुहोस्? होइन, त्यही पदमा हारेका व्यक्तिहरू त्यो प्रश्न गर्नुहोस् न। तपाईँ एकचोटि त जनताले दुत्कारिसके, फेरि किन आउँदै हुनुहुन्छ भने तपाईँले त्यो प्रश्न गर्नुहोस् न। म जित्या मान्छे त म त उठ्छु, मेरो वैधानिक अधिकार हो, हुन त वैधानिक अधिकार उहाँको पनि, हारे भन्ने उठ्नु पर्ने अधिकार छ। त्यो प्रश्न हारेर त्यही पदमा हारेर फेरि त्यही पदमा उठ्नलाई सोध्नुपर्छ। भनेपछि अब यो महासङ्घलाई अझै राम्रोसँग अगाडि बढाउनको लागि पनि तपाईँ आफ्नो उम्मेदवारी चाहिँ आफ्नो हो भन्ने तपाईँको मान्यता? यस यस सर, हजुर। त्यसमा उम्मेदवारी दिन चाहिँ अहिले दुई धार छन्, चन्द्र ढकालकै प्यानल चाहिँ किन छान्नु भयो? चन्द्र ढकालको प्यानल मैले छानेको कारण के हो भन्दाखेरि, चन्द्र ढकाल र मेरो विगत अलि मिल्छ मिल्छ, किन उहाँ पनि एउटा गरिब परिवारबाट, म पनि एउटा गरिब परिवार, हामीले धरातलबाट, हामी कुनै सामन्ती परिवार थिएनौँ, हामी कुनै चाहिँ नि घरानिया व्यवसायी परिवारका थिएनौँ, होइन। उहाँले पनि 400-500 रुपियाँको जागिरले जिन्दगी सुरु गर्नुभयो, मैले पनि 600 रुपियाँको जागिरले जिन्दगी, र अहिले आएर उहाँ त धेरै माथि पुग्नुभयो, होइन। मैले पनि मलाई लाग्छ ठिकै ठिकै काम गरिरहेको छु व्यवसायिक त्यस क्षेत्रमा। अब त्यति ठुलो हुन सकेन, त्यो अर्कै कुरा छ। अब मलाई धेरै हुने रहर पनि छैन, धेरै गर्ने रहर पनि छैन, तर मैले व्यावसायिक क्षेत्रमा केही न केही उपलब्धि हासिल गरेको छु। कहाँबाट भन्दाखेरि, 600 रुपियाँको जागिर, उहाँले पनि करिब करिब त्यही गर्नुभयो। मैले 40 वर्ष गरेँ, उहाँले 25 वर्षमा यो कमाल्दै, होइन। त्यो सिमिल्यारिटी, उहाँको विनम्रता र उहाँको चाहिँ नि सरकारको पहुँच, त्यो सबै चिजलाई हामीलाई सिमिलर बताउँछ। फरक भनेको शरीरको साइजमा मात्र, म अलि ठुलो छु, उहाँ अलि सानो जानको हुनुहुन्छ, होइन। अरू केही पनि हाम्रो विचार पनि मिल्छ, त्यसले गर्दाखेरि मैले चन्द्रजीलाई छाने। भनेपछि अहिले यो जुन देश दौडाहा पनि भइरहेको छ, होइन, त्यो अवस्थामा एक खालको जिल्ला जिल्लामा तपाईँहरू पुगिरहनु भएको छ, उद्योग सङ्घहरू जिल्लाका सङ्घहरूले कस्तो खालको प्रतिक्रियाहरू जनाइरहेको पाइयो? महासङ्घको विषयमा गुनासोहरू पनि थुप्रै छन् भनिन्छ, होइन, के कस्ता अपेक्षाहरू गरेको पाइयो? गुनासो भनेको त हुने कुरा हो, यो
किन भन्दाखेरि हाम्रा माग पनि थुप्रै छन्, सबै माग पनि हुनै सक्दैन। हाम्रो प्रयत्न के भन्दा गुनासो सकेसम्म कम गर्ने। विगतका केही वर्षदेखि के भयो भन्दा महासङ्घमा अलिकता महासङ्घको अलिकता बार्गेनिङ पावरमा अलिकता ह्रास आएको छ, धेरैजना अलिअलि ह्रास आएको छ, र त्यसले गर्दाखेरि कतिपय हाम्रा जिल्लाका सदस्यहरू हाम्रै वस्तुगत मित्रहरू अलिकता लाई कम्प्लेनको कुराहरू थुप्रै आइरहेको छ होइन। त्यो चिजलाई मेटाउन सबभन्दा ठुलो त के भन्दाखेरि हामीले आफ्नो सचिवालय चुस्त दुरुस्त गर्नु, अर्को हाम्रो सरकारसँग संवाद गर्ने प्रक्रियालाई राम्रो गर्नुपर्छ। हामी सरकारसँग लड्छौँ भन्दैनौँ, हामी सरकारसँग छलफलमा बस्छौँ। र के कुरामा छलफलमा बस्छौँ भन्दाखेरि अहिलेसम्म नेपालमा नीतिगत कुनै नीतिहरू बन्दाखेरि प्राइभेट सेक्टरलाई मुनिदेखि तलदेखि समावेश गर्ने चलन छैन। हाम्रो चाहिँ जोड केमा हुन्छ भन्दाखेरि प्राइभेट सेक्टरलाई तलदेखि नीतिहरू बनाउँदाखेरि हामीलाई पनि समावेश गरिदिनुहोस्। लास्टमा एक दिन अगाडि भोलि चाहिँ संसदमा पेस गर्ने, एक दिन अगाडि देखाउने जुन चलन छ नि, हुन त अहिले अलिअलि कम भइरहेछ, पहिलाभन्दा अलि राम्रै अवस्थामा छ, त्यो चलन चाहिँ कसरी कम हुन सक्छ र हामीलाई कसरी नीति निर्माण तहको तल्लो तहदेखि हामीले चाहिँ समावेश गरेर सरकार लान्छ, हाम्रो जोड त्यसमा रहन्छ। समस्या दुईटा छ, सरकारको नीतिमा पनि समस्या छ र कहिले कहीँ कुनै ठाउँमा नीतिमा पनि समस्या। भनेपछि अहिले जुन खालको निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण सरकारको अझै स्पष्ट हुन सकेन भन्ने तपाईँको मान्यता? सही कुरा, जुन निजी क्षेत्रले जिडिपीको 70% धान्छ त्यो निजी क्षेत्रको अलिकता इम्पोर्टेन्स बढ्नुपर्छ, अलिकता के अलिक राम्रो इम्पोर्टेन्स बढ्नुपर्छ, त्यो गर्नलाई हामी सक्षम छौँ। त्यसैले मेरो साथीहरूलाई मेरो विशेष अनुरोध के छ भन्दाखेरि चन्द्र ढकाल लगायत म लगायतको अरू साथीहरू लगायतको टिमले चाहिँ विजय बनाएपछि उहाँका धेरै समस्याहरू समाधान हुन्छन्, दिस इज माई ग्यारेन्टी। अब महासङ्घमा अब चुनावमा होमिनु भएको छ, फेरि पनि तपाईँलाई जिताउने आधार चाहिँ के छन्, किन जिताउने तपाईँलाई भन्ने प्रश्न उठ्न सक्छ, तपाईँलाई जिताउने आधारहरू बुढागत दिइदिनुहोस् न। बुढागत भन्नुपर्दा हेर्नुहोस्, मेरो लास्ट 12-13 इयर्समा महासङ्घको पर्फर्मेन्स एज अ सेन्ट्रल कमिटी मेम्बर, एज अ भाइस प्रेसिडेन्ट र मेरो कार्यकालमा भएका चाहिँ नि विवरणहरू अनुसार कामहरू, जस्तो अहिले भर्खर हिजो अस्ति पनि लास्ट विक मात्र हामीले एउटा ब्रिटिस काउन्सिलसँग एउटा डिल साइन गऱ्यौँ, वस्तुगत परिषदको पहलमा भएको डिल हो त्यो। नेपालमा चाहिँ नि जबको स्थिति के छ र नेपालमा आगामी 5 वर्षमा कतिवटा जब चाहिन्छ भन्ने कुरा, नयाँ जब चाहिन्छ भन्ने कुराको र ठुलो प्रोजेक्ट त्यो महासङ्घ लगायत अरू 4 संस्थाहरूलाई पनि दिएर हामीले चाहिँ लिड रोल लिएर त्यो प्रोजेक्टले नेपालले मद्दत गर्छ। हामीले काम गर्ने त्यस्तै हो, जस्तो एउटा चाहिँ क्षेत्रमा के हो भन्दा एउटा ठुलो मल्टिनेसनल कम्पनी आउने र हामीले तुरन्त अप्रोच गऱ्यौँ। किन अप्रोच गऱ्यौँ भन्दाखेरि यहाँका उद्योगपतिहरू, त्यो मल्टिनेसनल कम्पनी आएपछि उद्योगपतिहरू सुक्ने भए, अब हामीले चाहिँ नि संसदीय समिति मार्फत विभिन्न चाहिँ नि सरकारका निकायहरू मार्फत मन्त्रीजीहरूलाई उहाँलाई कन्भिन्स गर्यो हामी, हेर्नुहोस् विदेशी टेक्नोलोजी पैसा आउनु त ठिकै छ तर भइ आएको स्वदेशी उद्योगलाई घाटा पर्ने गरी, त्यो पनि 95% सेल्फ सफिसियन्स भएको प्रडक्टमा, यो म दुधको कुरा गर्दैछु, यसरी विदेशी ठुला कम्पनी ल्यायो भने त हामी त सुक्छौँ, सुकिनास जोर लाग्छ। त्यसैले गर्दा यो गर्नुहुन्न। अब यो अब वर्णन गर्दै गयो भने तपाईँ आधा घन्टाको प्रोग्राम, एक घन्टा त मै वर्णन के गरेँ भनेर। तपाईँले जितको सम्भावना देख्नु भएको छ आफ्नो मन सुनिश्चित छ भने ढुक्क हुनुहुन्छ? दावेदार गर्नुहुन्छ होइन? अब यस्तै बेला यो महासङ्घमा चाहिँ अब हरेकमा यो समस्या छ भनिन्छ होइन, अघि मैले दोहोऱ्याएँ यसलाई, नेपाल सरकारपछि सबै जिल्लामा होइन महासङ्घ पुगेको छ। यो अवस्थामा पनि एक खालको मुलुकमा रोजगार सृजनादेखि लिएर विभिन्न उद्योग व्यवसाय कृषि क्षेत्रमा क्रान्तिको कुरा उठ्छ अनि यो महासङ्घले चाहिँ त्यतातिर ध्यान दिएन भनिन्छ, क्या त्यतातिर ध्यान गएको छ कि छैन तपाईँहरूको विगतमा? एकदम गएको छ होइन। अब यो सबै अब के भन्दाखेरि हेर्नुहोस् न, यस्तो बेलामा कोभिड पनि आइदियो, साथीहरूलाई समस्याको पोकै पोका आइदियो, त्यसले गर्दाखेरि समस्या भएको र सायद अलिकति हामीले प्रचार गर्न पनि नजाने हो। जस्तो अघि म कुरा गर्दै थिएँ नि, हामीले के गर्यौँ भन्दाखेरि अब यहाँ डिप्रेसनको पैसा आउँछ, 9 करोड रुपियाँ आउँछ,
हामीले कहिले पनि नेपालबाट जाने विप्रेषणको कुरा गरेनौँ। नेपालबाट करिब 5 खरब रुपियाँ विप्रेषण भारतमा जान्छ। त्यो किन जान्छ भन्दाखेरि करिब 1 मिलियन भारतीय कामदारहरू नेपालमा काम गर्छ, होइन? तरकारी बेच्नेदेखि लिएर तपाईँको हेयर कटिङदेखि लिएर आदि इत्यादि सुनारदेखि लिएर सबै गर्छ। त्यो चिजमा हामीले के गरेका छौँ है? किन भन्दा यसपालि भर्खर अस्ति मात्र 6-7 महिना अगाडि कोभिड लायो, अलिक ढिला भयो, हामीले श्रम मन्त्रालयसँग सम्झौता गरेर 50,000 नेपाली हेयर कटर, हेयर डिजाइनर पैदा गर्ने 1 वर्ष सम्झौता गरेकै थियौँ। कोभिडको सुरुवात भयो, त्यसले गर्दा यो कार्यान्वयन हुन सकेन। होइन, हामीले गर्ने भनेको अर्थतन्त्रमा उद्योग व्यवसाय मात्र नभई, उद्योग व्यवसाय गरिसकेपछिबाट हामीले देशको चाहिँ नि यो इम्प्लोइमेन्ट बढाउने काम मात्रै हामीले गर्छौँ। कामहरू अरू पनि होला नि, होइन? जस्तै अब तपाईँहरूले जित्नु भयो भने अब यो महासङ्घलाई अगाडि बढाउन एउटा रणनीति होला नि। अब स्वतः रूपमा अध्यक्षमा हुनुभएका शेखर गोर्खा आफैले पनि यसलाई त अब रणनीति यो कार्यकालले होला। अब अबको रणनीति के छ? तपाईँको आफ्नो पनि होला केही तयारी होला नि, अब महासङ्घलाई यसरी अगाडि बढाउन म पनि यसरी सुझाउन सक्छु, मेरो भूमिका यो रहनेछ भन्ने होला नि। यो महासङ्घ चलाउने भनेको एउटा अध्यक्ष लगायत उहाँको एउटा टिम हुन्छ, त्यसले चलाउने। अध्यक्ष त शेखर गोर्खाजी भइहाल्नु, होइन? हालाकि उहाँ चाहिँ नि हाम्रो चाहिँ प्रतिद्वन्दी साथीहरूलाई लिएर मेरो टिम चाहिन्छ भन्नुभएको छ, जुन कि वैधानिक रूपले उहाँले विधान नबुझेको, विधानको मर्म नबुझेको त्यस्तो गर्नुहुन्छ। हामीले यो 3 वर्षको कुलिङ पिरियड राखेको के भन्दाखेरि अलिकता पक्ष विपक्षका धेरै कुराहरू भए, त्यसैले चाहिँ वरिष्ठलाई वरिष्ठ बनाएर 3 वर्षपछि अध्यक्ष बनाउने भनेर राखेको, र उहाँले व्यक्तिगत कारण देखाएर एउटा समूहलाई च्यापेर हिँड्नुभएको छ, जुन कि गलत छ, सर्वथा गलत कुरा हो, नगर्नु भए राम्रो थियो। मैले आज बिहान पनि भेटेको थिएँ उहाँलाई, उहाँले त्यही कुरा भने गर्नुभयो। अब ठिकै छ, त्यो उहाँको के समस्या पऱ्यो मलाई त्यसमा केही भन्नु छैन। तर म चाहिँ के भन्छु भन्दाखेरि आफ्टर इलेक्सन 13 गते साँझ जब हाम्रो इलेक्सन सकिन्छ, हाम्रो सबै गुटबन्दी बन्द हुन्छ। तपाईँले राजनैतिक भार भन्नुभयो, मैले चाहिँ गुटबन्दी भन्थेँ कि, गुटबन्दी सबै बन्द हुन्छ। शेखरजी त अध्यक्ष भइसकेका मान्छे हो, उहाँले नसघाउनु त प्रश्नै भएन। उहाँले राम्रो, उहाँले गरेको हरेक राम्रो कामलाई हामी सघाउँ, नसघाउनु भन्ने प्रश्नै छैन कि। हामी त चाहे सर, जस्तै पछिल्लो समय चाहिँ अब सहमतिमा जाने भन्ने अझै प्रयास भइरहेको छ भनेर अहिलेकै तपाईँहरूको अध्यक्ष भवानी राणाजीले पनि भनिरहनु भएको छ, र पूर्व अध्यक्षहरूले पनि प्रयास जारी छ भन्नुभएको छ। अझै सहमतिको बाटो बाँकी छ? सहमतिको बाटो बाँकी छैन भन्ने म कसरी सक्छु र, होइन? सहमति भनेको जस्तो राम्रो कुरा के पनि होइन। सहमति भयो भने सबभन्दा राम्रो हो। यो कस्तो भने मह जस्तो हो कि सहमति भनेको, खाँदाखेरि त असाध्यै गुलियो, असाध्यै मिठो, तर मह काट्दाखेरि कति गाह्रो हुन्छ, मरुले कति टोक्छ, होइन? त्यो हामीले आगो मुस्लो बाल्छौँ, धुवा निकाल्छौँ, सबै गर्छौँ, त्यो खाँदाखेरि चाहिँ मह जस्तो हो, तर निकाल्न त्यतिकै गाह्रो हो। सहमति अब 9 दिन बाँकी छ, त्यस्तै हो, त्यति गाह्रो छ क्या। अलिकति बदल्न चाहे, होइन, तपाईँ राजनैतिक घरानाको व्यक्तित्व हुनुहुन्छ, राजनीतितिर चाहिँ किन तपाईँको ध्यान गएन? हेर्नुहोस्, मेरो घरमा राजनीति त हरेक कुना कप्चामा थियो, अनि म खासमा म सायद लाग्थ्यो पनि होला, म एउटा सब्जेक्ट गर्दै थिएँ, त्यसमा मलाई चाहिँ रहर थियो, खासमा मलाई राजनीति भन्दा त्यो सब्जेक्टमा पिएचडी गर्ने रहर थियो। तर यही बिच आमाको जागिर खोसियो, त्यसपछि दाल भातको समस्या आयो, होइन? अब त्यो बेला कति कमाउनु हुन्थ्यो, हामी 4-5 रुपियाँ महिनाको त्यो 43 सालको कुरा गर्दैछु। बुबा पुष्पलालले पनि बुवाले देखाएको बाटोमा छोरा हिँड्छ भन्ने सायद पक्कै आशा गर्नुभएको थियो होला त्यति बेला, होइन? मैले पृष्ठभूमि भन्दैछु, म किन राजनीतिमा गइनँ भनेर। मेरो राजनीतिमा चाख नभएको होइन, चाख छ, एउटा आम नागरिकमा हुनुपर्ने जति चाख त्योभन्दा बेसी नै छ। किन मेरो इर्द गिर्द चारैतिर जहिले पनि अहिले पनि राजनीतिमा मेरो चाख छ, म राजनीतिक व्यक्तित्वलाई भेट्छु, मतलब कुनै बात साध नभने पनि हर किसिमका राजनीतिक व्यक्तिहरूलाई भेट्छु। तर जब मलाई आर्थिक समस्या भयो, दाल भात खानेको समस्या भयो, त्यो बेला मैले राजनीति भन्दा पनि परिवार चलाउनु पर्यो। म 19 वर्षको थिएँ, मैले जागिर 600 रुपियाँको भने नि, त्यसले मेरो युटर्न, एउटा लाइफमा युटर्न के आयो भन्दाखेरि, सबभन्दा पहिला त आफ्नो हातमा पैसा आयो, मजा लाग्यो एकछिन त, अनि त्यसपछि मैले सोचेँ मेरो बुवा आमाले जिन्दगी, त्यो बेला त बुवा बितिसक्नु भएको थियो, आमा त हुनुहुन्थ्यो,
उहाँहरूले जिन्दगी नै निछावर गर्नुभयो होइन, देशको जनता जनताको चाहिँ नि आर्थिक भन्दा पनि उहाँहरूले सामाजिक र राजनीतिक अधिकारलाई लडेर बित्नुभयो दुवैजना हुनु। त्यही घरको तेस्रो व्यक्ति पनि त्यही चिजलाई किन लड्ने? यो अलिअलि पैसा कमाएपछि, गोजीमा पैसा आएपछि मेरो दिमागमा आयो र पाँच छ वर्ष सात वर्ष जागिर खाएँ होला, त्यसपछि मैले यो उद्योग व्यापारतिर लागेँ होइन। र मलाई के लाग्यो भन्दाखेरि मेरो कन्ट्रिब्युसन, हामीले कन्ट्रिब्युट गर्नु त देशको लागि हो नि त, त्यो त त्यसमा हामीलाई हामीलाई जे फाइदा हुन्छ त्यो त साइड इफेक्ट, मलाई जे फाइदा हुन्छ त्यो साइड इफेक्ट, कन्ट्रिब्युट त देशको जिडिपीलाई गर्ने कारणले। अब मेरो आमा बाबाहरूले यसरी गरेर जानुभयो राजनीतिक सामाजिक उसको लागि हकको लागि, अन्त मैले बुवाले खनेको बाटो जुन खालको खनिरहनु भएको थियो त्यो जटिल थियो, त्यहाँभित्र रहँदाखेरि चाहिँ एक पेट पाल्न पनि गाह्रो भएकै कारण तपाईँ यो व्यवसायतिर जाने। त्यहाँभित्र जाने नजाने कुरामा एक पेट खानलाई गाह्रो भएर होइन, खानलाई गाह्रो भएर खान त म बस्थेँ, तर मेरो मनमा के आयो भन्दाखेरि मैले इकोनोमिक तौरले गर्दा राम्रो होला कि जस्तो लाग्यो होइन। म त तपाईँले भन्नुभयो म तर्सेर राजनीतिमा नगएको, त्यो होइन। अब पुष्पलालले खनेको बाटोमा म विपरीत बाटो त गएको छैन नि, अहिले पुष्पलालले बनाएको पार्टी यत्रो विशाल पार्टी झन्डै 65% भन्दाखेरि उहाँ माथि बसेर त्यही देखेर खुसी भइराख्नु भयो होला, र छोराले पनि अर्को अर्को तरिकाले उन्नति गरिराख्यो भने खुसी हुनु होला होइन। हामीले मेरो त मनको कुरा हो कि म फ्याक्टै बोलिहाल्ने, मेरो मनमा जे लाग्यो म त्यो बोलिहाल्छु, म तपाईँले पनि त्यही भयो। अब त्यो म डराएर यता गरेर होइन, रोपिएको जुन बिरुवा अहिले हुर्केर यति ठुलो भयो होइन, अब त्यो बिरुवाको माली म पनि बनाऊ भन्ने जस्तो कहिले लाग्छ कि लाग्दैन? मभन्दा थुरन्दु मान्छेहरू हुनुहुन्छ त्यहाँ होइन, अब मेरो त्यहाँ धेरै के उपयोग होला र अब यति समयसम्म 20-50 वर्ष राजनीति गर्ने साथीहरू त्यहाँ हुनुहुन्छ, हाम्रो अध्यक्ष दुईजना हुनुहुन्छ त्यो पार्टीको भनौँ न नेपाल कम्युनिस्ट पार्टी र साथी यति धेरै मान्छेहरू हुनुहुन्छ, मेरो कमी चाहिँ कहिले पनि खट्किँदैन जस्तो मलाई। भनेपछि उहाँले तपाईँको कमी छ भन्ने महसुस गर्नु भएन कहिले पनि? हेर्नुहोस् उहाँले त मलाई थाहा छैन, अब धेरै चाँडो बित्नु भयो होइन, अब मलाई खै अब सिङ्गो युगकै एउटा तपाईँको ठुलो बुबा गङ्गालाल श्रेष्ठ देशकै लागि बुबाले त्यत्रो बाटो खन्नु भए, त्यो अवस्थामा तपाईँलाई पनि एउटा सम्झिने बाटो त छ नि होइन? उहाँ होइन त्यो एकदम सही कुरा, जितेन्द्रजी एउटा एउटा प्रतिप्रश्न गरौँ हजुर, म राजनीति लाग्यो भने तपाईँले मलाई के सोध्थ्यो भन्दाखेरि यो त परिवारवाद भयो भन्थ्यो, लागिन डराएर भाग्यो भन्नुभयो, यो दुईतिर लाग्ने तलवार हो के, कतिपय पारिवारिक रूपमा राजनीति लागिरहेछ नि त, यसका स्वास्थ्य पनि छन्, यसका छोरा पनि यहाँ छन्, यसका फलना पनि यहाँ छन्, यसका ठिकाना पनि यहाँ छन् भन्नुहुन्थ्यो, म लाइन त ठिकै भन् त सबै पार्टीमा लाग्नुपर्छ पर्दैन। भनेपछि तपाईँ चाहिँ अब राजनीतिक भन्दा पनि आर्थिक क्षेत्रको क्रान्तिमा लागौँ भनेर यता लाग्नुभयो? आर्थिक क्षेत्रको क्रान्ति पनि राजनीतिक पाटो हो नि त, राजनीतिको एउटा एउटा एङ्गल हो नि त, जबसम्म आर्थिक रूपले देशले उन्नति गर्दैन तबसम्म कुनै पनि राजनीतिक विचार सफल हुँदैन। अब यो गर्न सके यो मुलुकमा चाहिँ आर्थिक रूपमा कायापलट हुने थियो भन्ने तपाईँको के योजना सुनौ न, हामी अन्तिम चरणमा छौँ। हेर्नुहोस् आर्थिक रूपले कायापलट गर्नलाई यहाँ हाम्रा नियमहरू अलिक बाधक छन्, कानुनहरू ऐनहरू अलिक बाधक छन्, र चाहिँ म के भन्छु भन्दाखेरि अलिअलि नियति पनि ठिक छैन, अलिअलि नियति पनि ठिक छैन, तर मैले विगत 2-3 वर्षमा के देख्दैछु भन्दाखेरि हाम्रो सरकारी कर्मचारी तन्त्रमा नयाँ नयाँ सचिवजीहरू सहसचिवजी आउनुभएको छ, उहाँहरूको चाहिँ नि अलिकता फरक दिमागले सोच्नुहुन्छ उहाँहरू, एउटा जुन खालको ओरिएन्टेसन पञ्चायती ओरिएन्टेसन थियो नि त त्यो विगत 8-9 वर्ष अगाडिसम्म त थियो, किन भन्दा त्यही बेला ट्रेन भएको उहाँहरू, अब त्यो ओरिएन्टेसनबाट उम्किएर उहाँहरू नयाँ प्रकारले कुरा गर्दै हुनुहुन्छ, र जस्तो उद्योग मन्त्रालयले के गर्दैछ भन्दाखेरि एउटा सेल्फ सफिसियन्सी कुराहरू निकाल्दैछ, रोजगार
दिनलाई हाम्रो रोजगार मन्त्रालयले श्रम मन्त्रालयले कुरा गर्दैछ कसरी गरेर, अघि मैले एउटा भने नि यसरी चाहिँ हामीले श्रम मन्त्रालयसँग हाम्रो सम्झौता भएको छ भनेर, अनि नयाँ कुरालाई नर्मली एक्सेप्ट गराउन असाध्यै गाह्रो हुन्थ्यो, अहिले चाहिँ त्यो अलिकति सजिलो भइरहेको छ। त्यसले गर्दाखेरि अब राजनीति अलिक त यस्तै छैन, अलिअलि लिक्विड तरल खालको राजनीति छ नेपालमा, होइन अलि टाइम लाग्छ, तर नेपाल चाहिँ नराम्रो हुनुपर्ने ठाउँ देश कुनै पनि हाउसमा जस्तो मलाई लाग्छ। अब हामी अन्तिम चरणमा छौँ, तपाईँ उद्योग व्यवसायीहरूलाई के भन्नुहुन्छ? तपाईँ चुनावी मैदानमा हुनुहुन्छ, अब 13 गते नजिकिँदै छ, अधिवेशन नजिकिँदै छ, सहमतिमा भयो भने त भयो, चुनावमै जाने पनि लगभग पक्का भइसकेको छ, त्यो सहमतिमा जाओस् होइन, एक खालको यो महासङ्घ विवादमा नआओस् भन्ने उद्योगी व्यवसायीहरूको पनि यो एक खालको मनसाय देखिन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? सबभन्दा पहिला त सहमति भएको राम्रो हो, सहमतिको विरोधी म होइन, होइन सहमतिको लागि गर्नु पऱ्यो भने म सेक्रिफाइससम्म पनि गर्न तयार छु, केही समस्या भएन, तर इट सुड बी डिग्निफाइड, होइन। र अर्को साथीहरूलाई म के विशेष अनुरोध गर्छु भन्दाखेरि, तपाईँ रेसमा जाँदै हुनुहुन्छ भने अनुभवी घोडा काम लाग्छ, अनुभव नभएको घोडाहरू काम लाग्छ। मसँग अनुभव छ, मसँग वस्तुगत परिषद चलाएको अनुभव छ, र मसँग 9-10 वर्ष महासङ्घमा चाहिँ कार्य समिति सदस्य भएको अनुभव छ। अनुभव इज अलवेज बेटर देन त्यो नौसखिया भन्छ नि, नौसखियाहरूभन्दा अनुभव राम्रो हो। र मेरो चाहिँ विशेष अनुरोध के छ भन्दाखेरि, म समस्या बुझ्ने खालको मान्छे हो, म आफै तल्लो तहबाट बिजनेस स्टार्ट गरेँ, एकदम तल्लो जमिनी लेभलबाट बिजनेस स्टार्ट गरेको हुनाले साथीहरूले मलाई विश्वास गरिदिनु अनुरोध गर्छु। धेरै धेरै धन्यवाद यहाँले समय दिनुभयो। आजको अर्थ राजनीतिमा नेपाल उद्योग वाणिज्य महासङ्घको नजिकिँदै गरेको अधिवेशन तथा चुनावसँग केन्द्रित रहेर वस्तुगत तर्फका उपाध्यक्ष पदका लागि प्रत्याशी उमेश लाल श्रेष्ठसँग कुराकानी गर्यौँ। आजको अर्थ राजनीति यति नै। म जितेन्द्र रसेक अहिलेलाई बिदा हुन्छु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।